नमस्कार साथीहरू। सधैँ आज मिति 2079 साल असोज 16 गते राजधानी दैनिकमा प्रकाशित लोकसेवासँग सम्बन्धित सामग्रीहरू तपाईहरूमाझ प्रस्तुत गर्न गइरहेको छु। आज राजधानी दैनिकमा प्रकाशित लोकसेवा सामग्री अन्तर्गत 1 नम्बरमा राखेको छ क्वेशन छ, यो रिटर्न पेपरको लागि हो। नेपालमा वैदेशिक लगानीका लागि खुला नगरिएका क्षेत्रहरू के हुन्? विदेशी लगानी तथा प्रविधि हस्तान्तरणलाई प्रवर्धन गर्न के गर्न पर्ला? व्यावहारिक सुझावहरू प्रस्तुत गर्नुहोस् भन्ने क्वेशन छ। अब यसका लागि यहाँ लेखेको छ, आर्थिक विकास र समृद्धिका लागि विदेशी लगानी तथा प्रविधि हस्तान्तरण भनेर पहिला टपिक लेख्यो। त्यसपछि यसको थोरै पृष्ठभूमि अन्तर्गत विदेशी लगानी भन्ने टपिक छ हाम्रो। विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075 ले विदेशी लगानीकर्ताले उद्योग वा कम्पनीमा गरेको देहाय लगानीलाई विदेशी लगानीका रूपमा परिभाषित गरेको छ। विदेशी लगानी के हो भन्ने कुरा, जस अन्तर्गत विदेशी मुद्रामा गरिने सेयर लगानी, उद्योगमा विदेशी मुद्रा वा सेयरबाट प्राप्त लाभांश रकमको पुनः लगानी, लीज लगानी, पुँजी लगानी, कोषमा गरेको लगानी, सूचीकृत धितोपत्रमा गरेको लगानी, नेपालमा संस्थापित कम्पनीको सेयर वा सम्पत्ति खरिद गरी भएको लगानी, नेपालमा संस्थापित उद्योग वा कम्पनीले विदेशी पुँजी बजारमा धितोपत्र जारी बैंकिङ प्रणाली मार्फत प्राप्त भएको लगानी, प्रविधि हस्तान्तरणद्वारा भएको लगानी, नेपालमा उद्योग स्थापना र विस्तार गरी कायम भएको लगानी इत्यादि। अब त्यस्तै गरी छ दोस्रो टपिकमा प्रविधि हस्तान्तरण के हो त? दोस्रो विषयवस्तु हाम्रो प्रश्नको, विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075 मा प्रविधि हस्तान्तरणलाई उद्योग र लगानीकर्ता बीच देहाय कुराको सम्बन्धमा सम्झौता गरी गरिने प्रविधि हस्तान्तरणका रूपमा परिभाषित गरेको छ। पेटेन्ट, डिजाइन, ट्रेडमार्क, व्यापारिक ख्याति, प्रविधि विशिष्टता, सूत्र प्रक्रिया इत्यादि, उपयोगको इजाजत, प्रविधि जानकारी प्रदान वा प्राविधिक ज्ञानको उपयोग, वैदेशिक प्राविधिक सल्लाहकार, व्यवस्थापन तथा बजार सेवा उपलब्ध गराइने वा अन्य प्रविधि ज्ञान वा सेवाहरू खुला नगरिएका क्षेत्रहरू के छन् त? अब हाम्रो माथि छ वैदेशिक लगानीका लागि खुला नगरिएका क्षेत्रहरू के छन्। अब यस अन्तर्गत छ विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075 अनुसार विदेशी लगानी खुला नगरिएका क्षेत्रहरू के छन् भन्ने कुरा हेरौँ। पशुपन्छी पालन, मछा पालन, मौरी पालन, फलफुल, तरकारी, तेलहन, दलहन, दुग्ध व्यवसाय र कृषि का प्राथमिक उत्पादनका क्षेत्रहरू परे। त्यस्तै गरी लघु तथा घरेलु उद्यमका कुराहरू, व्यक्तिगत सेवा, व्यवसाय, हात हतियार, खरखजना, गोलीगट्ठा, बारुद वा विस्फोटक पदार्थ तथा न्युक्लियर, बायोलोजिकल तथा केमिकल हतियार उत्पादन गर्ने कम्पनी, उद्योग, वाणिज्य, आणविक शक्ति, विकिरणजन्य सामग्री उत्पादन गर्ने उद्योग, घर जग्गा खरिद व्यवसाय, खुद्रा व्यापार, आन्तरिक करियर सेवा, स्थानीय क्याटरिङ सेवा, मनी चेन्जर रेमिट्यान्स सेवा, पर्यटनमा संलग्न ट्राभल एजेन्सी, पथ प्रदर्शक, ट्रेकिङ तथा पर्वतारोहण पथ प्रदर्शक, होमस्टे लगायतका ग्रामीण पर्यटन, आम सञ्चारका माध्यमहरूमा पत्रपत्रिका, रेडियो, टेलिभिजन र अनलाइन समाचारको व्यवसाय, राष्ट्रभाषाको चलचित्र व्यवसाय, व्यवस्थापन सेवा, लेखा, इन्जिनियरिङ, कानुनी परामर्श सेवा र भाषा तालिम, सङ्गीत तालिम, कम्प्युटर तालिम। त्यस्तै गरी 51% भन्दा बढी विदेशी लगानी हुने परामर्शका सेवाहरू छन्। अब यसका सुधारका लागि सुझावहरू के छन् भन्ने अन्तर्गत छ। यसमा नीतिगत सुधारका कुरा छन्। नीतिगत सुधार अन्तर्गत कम्पनी ऐन, औद्योगिक व्यवसाय ऐन, हेजिङ, विदेशी विनिमय, दामासाही तथा लिक्विडेसन लगायतका अन्य सम्बद्ध कानुन र विदेशी लगानी तथा प्रविधि हस्तान्तरण सम्बन्धी कानुनसँग सामञ्जस्यता कायम गर्ने, न्यूनतम लगानीको सीमालाई क्षेत्रगत वा स्तर अनुसार पुनरावलोकन गर्नुपर्ने, बौद्धिक सम्पत्ति अधिकार सम्बन्धी एकीकृत ऐन बनाइराख्नुपर्ने,
बनाइनुपर्ने, सफल विदेशी लगानीका क्षेत्रहरू पहिचान गरी तुलनात्मक लाभका क्षेत्रको रोस्टर बनाउने, विदेशी लगानीको प्रतिबद्धता र वास्तविक लगानीको अध्ययन गरी नीति तर्जुमा गर्ने। त्यसपछि आयो संरचनागत सुधार अन्तर्गत एकीकृत अनलाइन प्रणालीको विकास, संरचनागत सम्बद्धताको निर्माण, विशेष आर्थिक क्षेत्र निर्यात प्रवर्धन क्षेत्र, अन्तर्देशीय आर्थिक क्षेत्र आयोजना बैंकहरू तथा औद्योगिक क्लस्टरको निर्माण एवं विकासका कुराहरू। अब त्यस्तै गरी व्यवस्थापकीय सुधार अन्तर्गत प्रभाव मूल्याङ्कन तथा अध्ययन अनुसन्धान गरी नीति तर्जुमा गर्न पर्ने। अनि उत्कृष्ट विदेशी लगानीकर्तालाई प्रोत्साहन गर्ने, एकल बिन्दु सेवा केन्द्रका काम, कर्तव्य र अधिकारलाई समेटेर कार्यविधि निर्देशिका जारी गर्ने, अनलाइन र प्रविधि मैत्री सेवा प्रवाह गर्ने, कर्मचारीलाई व्यावसायिक तालिम प्रदान गर्ने। प्रक्रियागत सुधार अन्तर्गत विदेशी लगानीको स्वीकृतिपछि राष्ट्र बैंकको पुनः स्वीकृति लिएर लगानीको पैसा भित्र्याउन पाउने व्यवस्था परिमार्जन गरी अटोमेटिक रुटको व्यवस्था गर्न पर्ने। क्रस कटिङ इस्युजहरू रहेका फाइल निर्देशक समितिले टुङ्गो लगाउन पर्ने। विदेशी लगानीको स्वीकृतिका लागि स्थानीय तथा अन्य निकायको सिफारिस नचाहिने व्यवस्था गर्ने। निष्कर्षमा छ, अब यसको निष्कर्ष के त क्वेसनको भन्नाले राष्ट्रिय अर्थतन्त्रलाई प्रतिस्पर्धी, सुदृढ तथा रोजगार उन्मुख बनाउन र उत्पादकत्व वृद्धि गरी आयात प्रतिस्थापन, निर्यात प्रवर्धन र पूर्वाधार विकास, लगानी मैत्री वातावरण सिर्जना गर्नुपर्ने। यो चाहिँ त्यस्तै गरी स्वदेशमा उपलब्ध स्रोत साधनहरूको अधिकतम सदुपयोग गरी आर्थिक समृद्धि हासिल गर्न कतिपय क्षेत्रमा विदेशी लगानी प्रतिबन्धित गर्नु उपयुक्त हुन्छ। अब क्वेसन नम्बर 2 मा छ, राजधानी दैनिकको क्वेसन नम्बर 2 छ, सङ्गठित अपराधलाई परिभाषित गर्नुहोस्। सङ्गठित अपराध निवारण ऐन 2070 का विशेषताहरू उल्लेख गर्दै सङ्गठित अपराध नियन्त्रणमा देखेका समस्याहरू पहिचान गर्नुहोस् भनेर क्वेसन छ। यहाँ लेखेको छ, सङ्गठित रूपले योजना, तयारी, उद्देश्य, सङ्गठन, सञ्जाल एवं पर्याप्त स्रोत साधनसहित धेरैजना मानिसहरू मिलेर गरेको अपराधलाई सङ्गठित अपराध भनिन्छ। कुनै पनि अपराध आफैमा सङ्गठित अपराध होइन। अपराधको उद्देश्य, प्रकृति, संरचना, संलग्नता, सङ्ख्या तथा गम्भीरता आदिका आधारमा सङ्गठित अपराध हो वा होइन भनेर निक्ट्योल गर्न सकिन्छ। संयुक्त राष्ट्रसङ्घले देहायको चरित्र भएको अपराधलाई सङ्गठित अपराध मानेको छ। सङ्गठित समूह 3 वा सोभन्दा बढी व्यक्तिको संलग्नता, निहित उद्देश्यसँग सम्बन्धित, सङ्गठित समूहको निश्चित समयसम्मको अस्तित्व, कम्तीमा एउटा आपराधिक कार्य सम्पन्न भएको हुनपर्ने। सङ्गठित अपराध निवारण ऐन 2070 ले सङ्गठित अपराधलाई देहाय बमोजिम परिभाषित गरेको छ। सङ्गठित अपराधका मुख्य विशेषताहरू, अपराधी सङ्गठित समूह वा आपराधिक समूह भन्नाले सङ्गठित अपराध गर्ने उद्देश्यले नेपालभित्र वा बाहिर रहे भएको सङ्गठित वा असङ्गठित 3 वा 3 भन्दा बढी व्यक्तिहरूको समूह बुझिन्छ। सङ्गठित अपराध निवारण ऐन 2070 का मुख्य विशेषताहरू के छन् भने सरकारवादी मुद्दा हुने एउटा, त्यसपछि मुद्दा चलाउन हदम्याद नलाग्ने, सूचनादातालाई जरिमानाको 20% रकम पुरस्कार दिने, कसुरदातालाई कानुनी सहायता उपलब्ध गराइने, सुराकी उजुरीकर्ता र साँचीको संरक्षण गरिने, कसुरदारको सम्पत्ति रोक्का राखिने, प्रमाण लुकाउने, सजाय हुने थुनामा राखी पूर्वपक्ष गर्न सकिने, बन्द इजलासमा सुनवाई गर्न सकिने, राहदानी रोक्का राख्न सकिने, विशेष अनुसन्धान पद्धति अपनाउन सकिने, विशेष अनुसन्धान टोली गठन गर्न सकिने। त्यस्तै गरी राहदानी रोक्का राख्न सकिने, विशेष अनुसन्धान पद्धति अपनाउन सकिने, विशेष अनुसन्धान टोली गठन गर्न सकिने, सञ्चार माध्यम निष्क्रिय गर्न सकिने, जिल्ला अदालतलाई क्षेत्राधिकार हुने। सङ्गठित अपराध नियन्त्रणमा देखिएका समस्याहरू के छन् त? अब यसँग देखिएका समस्याहरूलाई अब राजनीतिक अस्थिरता, कमजोर र त्रुटिपूर्ण अनुसन्धान अभियोजन तथा न्याय प्रणाली, अपराधको राजनीतिकरण र राजनीतिको अपराधीकरण, बेरोजगारी र गरिबी जस्ता आर्थिक समस्या, अन्तर्राष्ट्रिय स्तरमा समन्वयको कमी, खुला सिमाना, स्रोत साधनको अभाव, गिर्दो प्रजातान्त्रिक मूल्य,
कानुन कार्यान्वयन निकाय बीच समन्वय कमी, दक्ष मानवीय संसाधनको कमी। अब यसको क्रियोलमा जाउँ हामी निचोडमा। सङ्गठित अपराध आफैमा मूल अपराध नभई अपराधको तरिका हो। यो शैली उद्देश्य माध्यम कारण साधनको प्रयोग अपराधकर्ताको संलग्नता र अपराध पश्चात त्यसको प्रभाव र चाहनासँग बढी सम्बन्धित हुन्छ। सङ्गठित अपराधको अवधारणागत पक्षमा स्पष्ट र एकरूपता कायम हुन नसक्दा सङ्गठित अपराध अपेक्षाकृत रूपमा न्यूनीकरण हुन नसकेको अवस्था छ भनेर हामीले निष्कर्ष लेखिदिने। अब त्यस्तै गरी आजको 3 नम्बरको क्वेसन छ, आन्तरिक लेखा परीक्षण गर्दा अपनाउने प्रक्रियाहरू के हुन् स्पष्ट पार्दै यसका क्षेत्रहरू उल्लेख गर्नुहोस् भनेको छ। यसमा छ वित्तीय सुशासन कायम गर्ने माध्यम भनेको लेखा परीक्षण नै हो। यसको पृष्ठभूमिमा जाउँ हामी। कारोबार भएको बेहोरा देखिने गरी प्रचलित कानुन बमोजिम राख्ने, प्रारम्भिक प्रविष्टको गोस्वारा भौचर तथा सो आधारमा पारिने अभिलेख खाता किताब आदि र सो कारोबारलाई प्रमाणित वा सम्पुष्टि गर्ने प्रमाण कागजात र सोका आधारमा तयार गरिने वित्तीय विवरण तथा प्रतिवेदनलाई नै लेखा भनिन्छ। कोष तथा लेखा नियन्त्रक कार्यालय वा प्रदेश लेखा नियन्त्रक कार्यालयबाट सम्बन्धित कार्यालयको उद्देश्य अनुरूपका कार्यहरूसँग सम्बन्धित कानुन, व्यवस्थापकीय अभ्यास, लेखा तथा अन्य कारोबार र सोसँग सम्बन्धित कागजात एवं प्रक्रियाको ढाँचा, जाँच, परीक्षण, विश्लेषणका साथै आन्तरिक नियन्त्रण प्रणालीको समग्र मूल्याङ्कन गरी प्रतिवेदन गर्ने कार्य नै आन्तरिक लेखा परीक्षण हो। आन्तरिक लेखा परीक्षण गर्दा अपनाउनु पर्ने प्रक्रियाहरू के हुन् भन्ने कुरा अब म भन्दैछु। यसमा अपनाउनु पर्ने प्रक्रिया भनेको कागजातको पुनरावलोकन, अभिलेख वा कागजातको अध्ययन, गोस्वारा भौचरसँग सम्बन्धित बिल, भरपाई तथा अन्य कागजात, भौतिक सम्पत्ति आदिको परीक्षण गर्ने, त्यसपछि गणना, गणितीय यथार्थको परीक्षण गर्ने, सुनिश्चितता प्राप्त अभिलेखमा उल्लेखित विवरणको थप पुष्ट्याइका लागि सम्बन्धित पक्षलाई प्रमाण हुने गरी सोध्ने तथा प्रतिक्रिया लिने। त्यस्तै गरी सोधपुछ, सम्बन्धित निकाय वा बाह्य पक्षसँग अन्तर्वार्ता वा सूचनाका लागि अनुरोध गरी जानकारी प्राप्त गर्ने, अवलोकन अन्तर्गत अरूले सम्पादन गरेका कार्यहरू वा प्रक्रियाहरूको अवलोकन, अनुगमन आदि गर्ने कार्य, भौतिक परीक्षण, कागजातमा उल्लेख गरिए बाहेक अन्य सम्पत्ति तथा उपकरण, नगद, जिन्सी र प्लान्ट एन्ड मेसिनरी, औजारको अवस्था एवं निर्माण, सुधार गरिएको संस्थाको स्थिति निरीक्षण गरी कागजातमा उल्लेख भए बमोजिम आदि छ वा छैन यकिन गर्ने। त्यस्तै गरी तुलना, आम्दानी तथा खर्चको रकमको औसत, नगद प्रवाहको अनुपात, स्वामित्वको प्रमाण, सम्पत्ति तथा दायित्व मूल्याङ्कन आदि विषयमा अघिल्लो आर्थिक वर्षसम्म तुलना गर्ने। त्यस्तै गरी आन्तरिक लेखा परीक्षणका क्षेत्रहरू, निर्दिष्ट शीर्षक तथा उपशीर्षकमा स्वीकृत रकम सोही सीमामा रही निर्दिष्ट प्रयोजनका लागि खर्च भयो वा नभएको, लेखा तोकिएको ढाँचामा राखे वा नराखेको, समयमा बजेट निकासा भए नभएको, सङ्घीय सञ्चित कोष, सङ्घीय आकस्मिक कोष, विभाज्य कोष र अन्य सरकारी कोषको हिसाब यथार्थपरक रहे नरहेको, आयोजनामा लेखाको आन्तरिक लेखा परीक्षण समयमा भए नभएको, यस्ता कुराहरू परे। त्यस्तै गरी कोष र अन्य सरकारी कोषको हिसाब यथार्थपरक रहे नरहेको, आयोजना लेखाको आन्तरिक लेखा परीक्षण समयमा भए नभएको, आम्दानी खर्च भएका रकम कलमको पुष्ट्याइ हुने प्रमाण यथेष्ट भए नभएको, आर्थिक विवरणको आर्थिक कारोबारको सही र यथार्थ चित्रण गरे नगरेको, खर्च गर्न अधिकार प्राप्त अधिकारीको स्वीकृत भए नभएको, अनुगमनको अवस्थाको प्रभावकारिता, आन्तरिक लेखा परीक्षणको सुझाव कार्यान्वयनको अवस्था, धरौटी कानुन पालनको स्थिति, स्वीकृत लागत खर्चको सीमाभित्र रही कार्यक्रम सञ्चालन भए नभएको, उपलब्ध स्रोत साधनको उचित रूपमा उपयोग गरे नगरेको र त्यस्तो सम्पत्तिको हानि नोक्सानी नहुने गरी सम्भार तथा संरक्षणको उचित व्यवस्था गरे नगरेको, राजस्व तथा सरकारी कोषमा जम्मा हुनुपर्ने रकम कानुन बमोजिम निर्धारण, असुली दाखिला, लेखाङ्कन र प्रतिवेदन भए नभएको, राजस्व तथा सरकारी कोषमा जम्मा हुनुपर्ने रकम कानुन बमोजिम निर्धारण, असुली दाखिला, लेखाङ्कन र प्रतिवेदन भए नभएको, वित्तीय कारोबार, अभिलेख र प्रतिवेदन व्यवस्थालाई सूचना प्रविधिमा आधारित बनाउने प्रयास भए नभएको इत्यादि कुराहरू परे। यसको निष्कर्षमा हेरौँ। आन्तरिक लेखा परीक्षणमा सङ्गठनको निर्दिष्ट उद्देश्य हासिल गर्न उपलब्ध स्रोत साधनहरूको नियमितता, मितव्ययिता, कार्यदक्षतापूर्ण र प्रभावकारी रूपमा खर्च भए नभएको सम्बन्धमा परीक्षण गरी व्यवस्थापनलाई आवश्यक सुझाव प्रस्तुत गरिने भएकाले उल्लेखित क्षेत्रहरू समेट्नु अपरिहार्य हुन्छ।
आर्थिक कारोबारमा बेरुजी अनियमितताको स्थिति सिर्जना हुन नदिन आन्तरिक लेखा परीक्षणको अहम भूमिका रहने भएकाले व्यवस्थित योजनाबद्ध प्रक्रियागत र चरणबद्ध रूपले कार्य सम्पन्न गर्नुपर्छ। त्यस्तै गरी आज 5 नम्बरको क्वेसन छ, सङ्कट र विपदको भिन्नता देखाउँदै सङ्कट व्यवस्थापनका लागि नेपालको संविधानमा भएका व्यवस्थाहरू उल्लेख गर्नुहोस्। यसको अब हाम्रो पृष्ठभूमि भनेर अगाडिकै कुराहरू छ र विपद के हो त वास्तवमा भन्ने कुरा हेरौँ। प्राकृतिक वा मानवीय कारणबाट सिर्जित जोखिमपूर्ण विपदपूर्ण र कठिनाइको स्थितिलाई विपद भनिन्छ। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 अनुसार विपद भन्नाले कुनै स्थानमा आपतकालीन अवस्था सिर्जना भई जन वा धन क्षतिको साथै जीवनयापन र वातावरणमा प्रतिकूल असर पार्ने प्राकृतिक वा गैर प्राकृतिक विपद सम्झनुपर्छ भन्छ। अब सङ्कट के हो त? शासन प्रणालीलाई प्रभावित तुल्याउने, सङ्गठनको कार्य सम्पादनमा अवरोध खडा गर्ने, वित्तीय अवस्थामा क्षति पुर्याउने तथा सरकारवालाहरूको नियमित काम, स्वास्थ्य तथा दैनिकलाई अस्तव्यस्त सिर्जना गर्ने कार्य नै सङ्कट हो। सङ्कटको नियमिततामा अवरोध उत्पन्न गर्ने, नियमितभन्दा फरक, व्यापक र क्षति गर्ने गरी उत्पन्न भएका नियन्त्रण र काबु बाहिरका घटनाहरू। विपद र सङ्कट बीच भिन्नता के छ त? सबै विपद सङ्कट हुन् तर सबै सङ्कट चाहिँ विपद होइनन् भन्छ। सङ्कटको प्रभाव सामान्य र बृहत दुवै प्रकृतिको हुन्छ भने विपदको प्रभाव ठुलो र व्यापक हुन्छ। सङ्कट व्यवस्थापन सामान्य तवरले पनि हुन्छ भने विपद व्यवस्थापन योजनाबद्ध हुनुपर्छ। सङ्कट कहिलेकाहीँ अप्रत्यक्ष प्रकृतिको हुन्छ भने विपद मूर्त र देखिने प्रकृतिको हुन्छ। विपद र सङ्कट बीचको भिन्नता चाहिँ के छ भने सबै विपद सङ्कट हुन् तर सबै सङ्कट भनेको विपद होइनन्। सङ्कटको प्रभाव सामान्य र बृहत्तर दुवै प्रकृतिको हुन्छ भने विपदको प्रभाव ठुलो र व्यापक हुन्छ। सङ्कट व्यवस्थापन सामान्य तवरले पनि हुन्छ भने विपद व्यवस्थापन योजनाबद्ध हुनुपर्छ। सङ्कट कहिलेकाहीँ अप्रत्यक्ष प्रकृतिको हुन्छ भने विपद मूर्त र देखिने प्रकृतिको हुन्छ। सङ्कट अपेक्षित रूपमा सानो र सङ्गठनमा हुन्छ भने विपद क्षेत्र व्यापक र सबै क्षेत्रमा देखिन्छ। सङ्कट पूर्वानुमान गर्न सकिने प्रकृतिको हुन्छ भने विपद तत्कालीन र पूर्वानुमान गर्न कठिन हुन्छ। सजगता अपनाएमा सङ्कट रोक्न सकिन्छ भने विपदबाट हुने क्षति न्यूनीकरण गर्न मात्र सकिन्छ। सङ्कट व्यवस्थापनका लागि के छन् त? अब नेपालको संविधानमा गरेका व्यवस्थाहरू अन्तर्गत सङ्कटकालीन अवस्थाको घोषणा गर्न सक्ने छ। सङ्घीय तथा प्रादेशिक आकस्मिक कोषको व्यवस्था गरिएको छ। अध्यादेश जारी गर्न सकिने कुरा छ। उधारो खर्च, पेस्की खर्च, पूरक अनुमान विधेयकको व्यवस्था छ। सङ्क्रमणकालीन व्यवस्था, संविधान संशोधन गर्न सकिने, जनमत सङ्ग्रह गर्न सकिने, धारा 275 मा छ साथीहरू। संवैधानिक इजलासको व्यवस्थाको कुराहरू, अन्तर्प्रदेश परिषदको गठन को कुराहरू छ। अवशिष्ट अधिकार सङ्घमा रहने कुरा धारा 58 अन्तर्गतको कुरा छ। राष्ट्रपतिले प्रदेश मन्त्री परिषदलाई सचेत गराउन तथा प्रदेश सभा र मन्त्री परिषदलाई निलम्बन वा विघटन गर्न सकिने व्यवस्था छ। त्यसैले अब के हो त? विशेष परिस्थितिमा राजनीतिक दलको निर्वाचन 5 वर्षभित्र हुन नसकेमा 6 महिना अवधि थप गर्न सकिने कुरा छ। नेपाली सेनाको परिचालन हुन सक्ने कुरा छ। आर्थिक विशृङ्खलताका कारण सङ्कटका काल घोषणा भएको अवस्थामा सार्वजनिक पदाधिकारीको सेवा सुविधा कटौती हुन सक्ने कुरा छ। सङ्कटकालीन अवस्थामा प्रतिनिधि सभाको म्याद 1 वर्ष थप्न सकिने व्यवस्था छ। निष्कर्ष के हो भने सङ्कट र विपदका आधारभूत चरित्रको मूल्याङ्कन गर्दै सोही अनुसार उपयुक्त रणनीति तय गरिनुपर्दछ। आकस्मिक रूपमा उत्पन्न हुन सक्ने विविध प्रकारका सङ्कटलाई व्यवस्थापन गर्न संविधानमा अनेकन व्यवस्थाहरू गरिएका छन्। विपद तथा सङ्कट व्यवस्थापनका लागि विभिन्न संवैधानिक कानुनी तथा संरचनागत व्यवस्था गरिएको अवस्था छ। राज्यका सबै निकायको क्रियाशीलताले मात्र विपद र सङ्कट व्यवस्थापनमा सफलता प्राप्त हुन सक्छ भन्ने कुरा लेख्नुभएको छ हाम्रो यहाँ एकजना लेखकले। आज राजधानी दैनिकमा प्रकाशित सामग्रीहरू मैले तपाईँहरूलाई प्रस्तुत गरेँ। साथीहरू मेरो युट्युब च्यानललाई लाइक सब्सक्राइब गरिदिनु होला। आगामी दिनमा आउने समसामयिक र जल्दो बल्दो मामिलाका विषयवस्तुहरू मैले क्रमशः भिडियो बनाएर उल्लेख गर्नेछु। हस् त।